केटा केटा हो ठिक छ होला नि है अनि म पनि ठिकै छु है अनि आज चाहिँ मस्त घाम लागिरहेको छ है आज चाहिँ मेरो खतरा आज चाहिँ मेरो बाइक सर्भिसिङ गराउन जाने हो होइन अनि हल्का फुल्कामा पार्ट्सहरू पनि चाहिँ जान्छु है मोडिफाई हान्नु पऱ्यो नि है अनि हल्का फुल्का मोडिफाई हानिदिन्छु मैले के मोडिफाई भन्दा चाहिँ भुइँ गएर थाहा हुन्छ है भुइँ गएर थाहा हुन्छ भन्दा पनि थम्बनेलमै थाहा भइसक्यो होला होइन ह्यान्डल हाल्न लाग्यो कि मेरो पहिलाको ह्यान्डल चाहिँ लडेर हल्का बाङ्गै छ क्या हल्का त्यो ट्याङ्कीमा छुन्छ होइन त्यही भएर मलाई चाहिँ अर्को ह्यान्डल हाल्न मन लाग्छ होइन म आज चाहिँ हाल्छु अनि पोखरा जाने नि काम छ त्यहाँबाट म किन्छु होइन अनि पछि त्यो ग्रिप पनि अर्को हाल्छु प्रोटिपरको हाल्छु होइन ग्रिप पनि त्यो दुइटा चिज चाहिँ हाल्छु अनि सर्भिसिङ गर्छु आजको लागि त्यही हो मेरो अपडेट होइन हेरौँ के हुन्छ है अहिले बाइकमा भेटौँला है त केटा हो हलिदिए आइपुगेँ है बाटोको अवस्था चाहिँ यस्तो छ क्या फेरि भिडियो क्वालिटी कस्तो नराम्रो आएको भने होला होइन अघि सुरुमा चाहिँ भिडियो गरेको चाहिँ हिरो सेभेन बाटो हो होइन त्यसमा चाहिँ मेरो माइक एडाप्टर छैन कि त्यो चाहिँ बिस्तारै हुन्छ होइन मैले चाहिँ बाइकमा भ्लग गराउँदाखेरि चाहिँ हिरो फो बाटो गर्छु होइन अनि यत्तिकै भ्लग मात्रै गराउँदा चाहिँ हिरो सेभेन युज गर्छु कि त्यही भएर हो होइन अनि हिरो फोको चाहिँ मसँग माइक पहिल्यैबाट थियो कि अनि हिरो फोबाट चाहिँ मैले पहिल्यैबाट भ्लग गराएको थिएँ होइन त्यही भएर मैले हिरो फोबाट गराएको अनि क्वालिटी चाहिँ हिरो सेभेनबाट अलिक नराम्रै आउँछ त्यही पनि माइकहरू है माइक र भिडियो चाहिँ ठिकठाकै आउँछ क्या काम चलाउ माइक चाहिँ एकदम राम्रो आउँछ कि मलाई यस्तो चित्त बुझ्छ यो माइक होइन कहिले धोका दिन्न कि यो माइकले फेरि अरू हिरो सेभेनहरू भन्दा नि यो माइक एकदम ठिक हुन्छ क्या ला सिलो छ यार हेर त्यही भएर हो कि हलेदीको बासीहरूले पुरा यहाँ उस गरिदिएको के रोपाई गरिदिएको धान रोपाई छ्या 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 यस्तोमा रोप्नु पऱ्यो केटा हो यार यस्तो छ हाइवेको बाटो मासाला हाम्रो गाउँको बाटोबाट राम्रो छ हो अहिले त योभन्दा त के गर्नु डट बाइकै बनाउनु पर्ने कि अवस्था के यताबाट बाइक हाल्नु पऱ्यो भने बिजोग हुन्छ बिजोग अब त्यो आन्टीलाई बिजोग भएन त हेर त त्यो आन्टीलाई त बिजोग भयो नि यार आन्टीहरूले झन् चलाउनु जान्दैन क्या बिजोग हुन्छ यार अघि रेकर्ड गऱ्यो भने त रेकर्डै नभएछ क्या यार त्यत्रो बोल्यो बोल्यो है त्यही पनि हाम्रो रबिन सिङ्गर के सिङ्गर भन्ने थाहा छ होला नि रबिन श्रेष्ठ ए रबिन तामाङ रबिन एन्ड रिभोल्युसन ब्यान्डको भोकलिस्ट हो कि वान अफ द बेस्ट ह्याभी मेटालिक ह्याभी स्वर भएको के मलाई चाहिँ अब्बर मनपर्थ्यो के लास्ट ह्याभी छ के अनि दममा र दम है केटाकेटी अनि त्यहाँबाट केटाकेटी पछि के थियो चिसो चिसो हावामा जति माया लाए पनि त्यस्तै उहाँको एल्बम थियो के है बब्बाल ह्याभी मेटल
बबाल गिदाउँ थिए मलाई चाहिँ मन पर्थ्यो है अनि हिजो डेथ भयो हिजो डेथ भएको रहेछ के हिजो कति बेला भयो ऊ त्यो एनएसको देख्यो हुइली हान्यो भने त्यस्तो हुन्छ के हुइली हुइली हानेरै त्यस्तो भएको होला कि पक्कै देखेँ नि अब अनि हार्दिक दाजुसँग मनैबाट है म मेरो नि बेस्ट सिङ्गर हो है दुःख लाग्यो सुन्दाखेरि है कन्सर्टहरू कन्सर्ट पनि एक दुई भाइले गर्थेँ हेर्न तपाईँ मलाई बेस्ट लाउँथ्यो कि अनि वान अफ द बेस्ट सिङ्गर लाउँथ्यो अनि डेथ हुनुभयो ठिकै छ है अहिले चाहिँ म पृथ्वी चोक आइसकेँ अनि म चाहिँ नयाँ बजार जान्छु नयाँ बजार गएर ह्यान्डल र ग्रिप लिन्छु अलिकति माथि हो पहिलाको पुरानो क्रस फायर यहाँ छ नयाँ क्रस फायर सोरुम यहाँ चाहिँ अहिले मेडिकल भएछ क्या होइन ए ओके भाइको दोकान दाई के छ दाई ह्यान्डल लिन आएको कि दाई देखिनु है चाहिँ हेर्नु पर्यो रातो हाल्नु पर्ला रातै हालिदिनु पर्ला ह्यान्डल पनि लियो है अनि ग्रिप पनि लियो अब लाग्नु पर्छ यहाँबाट छिरेर म डाइरेक्ट विजयपुर निस्किन्छु अनि विजयपुरबाट केटा हो पोखरातिर त पानी परेको थिएन यार यता आएको झन् पानी पो पर्न लाग्यो यार पहिला त पोखरा पर्थ्यो पानी पोखराबाट यसो सर्दै आउँथ्यो यतै पानी पऱ्यो अनि अब क्यामेरा त ब्यागमा राख्नुपर्छ होइन अब डाइरेक्ट वर्कसपमा गएर भेट्नुपर्छ है त अब वर्कसपमा सर्भिसिङ गर्न दिने हो कि अब डाइरेक्ट नत्र त क्यामेरा बिग्रिहाल्छ है अहिले मेरो भाइ सर्भिसिङ गर्न लागेको छ होइन अनि हाम्रो ड्युक बाइक सर्भिसिङ गर्न ला मेरो भाइ चाहिँ भ्याएन कि अहिले सर्भिसिङ गर्न पहरको हिलो यस्तो हुन्छ हिलो यो तान्ने गर्छ क्या यो ताने चाहिँ बल्ल खोल्छ के हाम्रो यो पनि फेर्नु पर्ने भयो यस्तो कुच्चिन्छ कि यस्तो कुच्चेपछि फेर्नै पर्ने हुन्छ दुई पाली या तिन पाली सर्भिसिङ फेर्नुपर्छ कि यस्तो भएपछि इन्जेक्सन पनि पुरै घोटे खाएँ यो र यो बराबर भइसक्यो त्यही भएर चाहिँ ब्रेक नलाग यो नि फेर्ने यो नि फेर्ने गाह्रो गाह्रो यो नि फेर्ने
कई बेला भर फेरने ठेक टाइम फे मैं मैं अन्न आंदा फे केटा हो जाऊ भाई अलि लामो नट हाल्नु पऱ्यो क्या है अब त त्यही नटले हुन्छ होला आउनु भ है उनीहरूलाई त कहाँ भयो नभएर टेन्सन भइरहेको छ नि त त्यो अर्को थियो नि हो फालेको के यहाँ तिन त यहाँ भनेको के टाउ ह्यान्डल हालियो झक्का कुच्याउनु पऱ्यो अनि ह्यान्डल बार्नु पऱ्यो यहाँ नभएर फेरि अर्को यता दिलो पाऱ्यो रोटे गर्नु फेरि दामी देखियो प्रोभाइड भयो अरे ह्यान्डल नै भ्लग भ्लग सब सुन भयो ग्रिज हाल्दै हो अनि यो चाहिँ अहिले धुँदाखेरि ह्यान्डल गरिदिन्छ धुँदाखेरि नत्र त सब भइसक्यो